लगातार आज तेस्रो दिन पनि शिक्षकहरूको आन्दोलन जारी। शिक्षक आन्दोलनमा 70 लाख विद्यार्थी पढ्न पाउने अधिकारबाट वञ्चित। आन्दोलनरत शिक्षकहरू र सरकारबीच कुरा हिजो मिलेन। शुक्रबार आज अर्को चरणमा वार्ता हुँदै सरकार र शिक्षक बीच औपचारिक वार्ता आज। दुब र रुख बिरुवामा क्षति पुगेपछि काठमाडौँका मेयर बालेन्द्र शाहको शिक्षकहरूलाई कट्याक्छ। नटिप्नु हेर कोपिला, नचुड्नु फुल पाप लाग्छ। विद्यालयको पठन पाठन तत्काल सुचारू हुने वातावरण निर्माण गर्न संयुक्त विद्यार्थी संगठनको आग्रह। गुरुहरूलाई धम्क्याउने होइन, तत्काल वार्ताबाट समस्या समाधान गर्नुपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। आन्दोलनरत शिक्षकहरूलाई पालिकाहरूको निर्देशन, भोलिदेखि पढाइ सुरु गर्नु। आन्दोलनरत शिक्षकका माग पूरा गरेर विद्यालय खोल्ने वातावरण बनाउन नेकपा एमालेको आग्रह। सरकार अराजकता, हत्या र हिंसा उन्मुख भएको अर्जुन नरसिंह केसीको भनाई। शिक्षकसँग वार्ताको जिम्मेवारी गृहमन्त्रीलाई, कार्यवाहक प्रधानमन्त्री भन्छन् सरकार सहमति बिना अगाडि बढ्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबारदेखि गर्ने हुने चीन भ्रमणको औपचारिक तालिका सार्वजनिक। अति कम विकसित मुलुकलाई सहयोगको खाँचो छ भन्दै प्रधानमन्त्रीको भाषण। गौरीगाउँ हत्या प्रकरणमा अभियुक्त सञ्जय भन्छन् दैनिक माग्छन् मासु र भात, पक्राउ गर्नेलाई चिनाइदिन गर्छन् जिद्दी। कोशी प्रदेशमा माओवादी बाहेकसँग विश्वासको मात माग्दै नेकपा एमाले। सर्लाहीमा फेरि तनाव, हिन्दू युवाहरूमाथि साङ्गतिक हमला भएको आरोप। सर्लाहीको मलवङमा अनिश्चितकालीनका लागि कर्फ्यू जारी। 14.2 किलोभन्दा बढी क्षमताका सिलिन्डरमा ग्यास भरी उद्योगहरूलाई कारबाही गर्ने, 3 महिनासम्म निलम्बन गर्ने। गुण्डा नाइकेले आम माफी पाउँदा पीडित परिवारमा तरस, हामी असुरक्षित भयौँ। राष्ट्रिय हितलाई केन्द्रमा राखेर परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने माधव कुमार नेपालको भनाई। सशस्त्र प्रहरी महानिरीक्षकले भने 203 रुपियाँले दिनभर 4 छाक खानु पर्दछ। उद्धव थापाले भने शीर्ष तहले चाहे कोशीमा मध्यावधि हुनबाट रोकिन्छ। शान्ति प्रक्रियालाई दाउपेचको विषय नबनाऊ, छिटो टुङ्ग्याउँ भन्दै अध्यक्ष गणेशमान तिमल सिन्हाको आग्रह। भौतिक पूर्वाधारमा नयाँ आयोजना प्रस्ताव गर्दै नेपालले चीन समक्ष। र शिक्षकहरूले विद्यार्थीहरूको पढाउन पाउने अधिकार कुण्ठित गर्न नमिल्ने राष्ट्रपाका सभापतिको भनाई। जलनाथप्रति माधव कुमार नेपालको कटाक्ष। पार्टीका समस्या बाहिर गीत गाउँदै हिँड्ने होइन। सेयर बजारमा उछाल, 3.25 अर्ब बढीको कारोबार। नेप्से 2000 अङ्कमाथि। मुलुकमा समृद्धि र सुशासनका लागि सरकार केन्द्रित भनेको उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन विद्यालय शिक्षा विधेयकको विरोधमा आन्दोलित शिक्षकहरू र सरकार बीचको दोस्रो चरणको वार्ता पनि निष्कर्षविहीन भएको छ। शिवदरबारमा सरकारका 4 जना मन्त्रीहरू सहितको टोली र आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासङ्घ बीच भएको वार्तामा कुरा नमिलेको हो। वार्तामा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक राई, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङ सहभागी रहेका थिए। त्यसै गरी सरकारवाला मन्त्रालयका सचिवहरू पनि बैठकमा उपस्थित थिए। सरकारी पक्षले बिहान र बेलुका भएको वार्तालाई सकारात्मक भनेको छ, तर सरकारले भने जस्तो प्रतिफल निस्किएको छैन भने शिक्षकहरूका प्रतिनिधि पनि सरकार आफूहरूका कुरा सुन्न तयार भएको बताएको छ। यसैबीच आन्दोलनरत महासङ्घको तर्फबाट अध्यक्ष कमला तुलाधार, महासचिव लक्ष्मी किशोर सुवेदी, आन्दोलन परिचालन समिति संयोजक नानुमाया पराजुली, नेपाल शिक्षक सङ्घ नेपाल, राष्ट्रिय शिक्षक सङ्गठन र एकीकृत अखिल नेपाल सङ्गठनका प्रतिनिधिहरू रहेका थिए। शिक्षकहरूका मागलाई लिएर सरकार प्रतिनिधिहरूले अझै छलफल आवश्यक रहेको बताएपछि कुरा नमिलेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन आन्दोलन र शिक्षकहरू र सरकार बीच कुरा नमिलेपछि आज शुक्रबार पनि अर्को चरणको वार्ता हुने बताइएको छ। शिक्षक आन्दोलनमा 70 लाखभन्दा बढी विद्यार्थीहरू पढ्न पाउने अधिकारबाट वञ्चित भएका छन्। शिक्षकहरूले आन्दोलनलाई अझ सशक्त बनाउँदै जाँदा विद्यार्थीहरू पढ्न पाउने अधिकारबाट वञ्चित भएका हुन्। सरकारले विद्यालय शिक्षा विधेयक 2080 संसदमा पेश गरेपछि सो प्रस्तुति असन्तुष्टिमा जनाउँदै मुलुकभरका शिक्षकहरू काठमाडौँमा आन्दोलन तुर्याएका छन्। आन्दोलनकै कारण बिहीबार मुलुकका विद्यालयहरू बन्द भएका छन्, जसका कारण करिब 70 लाख विद्यार्थीहरू पढ्न पाउने अधिकारबाट वञ्चित भएका हुन्। नेपाल शिक्षक महासङ्घको नेतृत्वमा बुधबारबाटै शिक्षक तथा कर्मचारीहरू आन्दोलनमा रहेका छन्। शिक्षकहरूले आन्दोलनलाई अझ सशक्त बनाएर लैजाने निर्णयमा पुगेका कारण विद्यालय खुल्ने अनिश्चितता बढेको छ। शिक्षकहरू सरकारले विधेयक फिर्ता नलिएसम्म आन्दोलन नरोक्ने आडमा पुगेका छन्। सरकारले ल्याएको शिक्षा विधेयकले सरकार, शिक्षक, विद्यार्थी र विद्यालयहरूलाई नै हानि गर्ने भएकाले आन्दोलन गर्नु परेको शिक्षक महासङ्घको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता सरकार र शिक्षक बीच आज औपचारिक वार्ता हुने बताइएको छ। आन्दोलनरत विद्यालय, शिक्षक र सरकार बीच शुक्रबार औपचारिक वार्ता हुने भएको छ। बिहीबार साँझ भएको छलफलमा सरकारले आन्दोलनरत शिक्षकका सङ्घ संस्थालाई वार्ताका लागि औपचारिक पत्र पठाउने र शुक्रबार बिहान 9 बजे वार्ता गर्ने सहमति भएको छ। बिहीबार 2 चरणमा छलफल भए पनि कुनै ठोस सहमति नभएको अवस्था रहेको छ। पहिलो चरणमा बिहान गृह मन्त्रालयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, आन्दोलनको नेतृत्व गरिरहेको नेपाल शिक्षक महासङ्घका प्रतिनिधिबीच वार्ता भएको थियो। त्यतिखेर आन्दोलनलाई कसरी संयमित र शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने विषयमा छलफल भएको थियो। बिहीबार साँझ नै फेरि उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, सञ्चार तथा लगायतका नेताहरू रहेका थिए। छलफलमा सहभागी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले धेरै विषय उठान भएको तर ठोस सहमतिको खाका नबनेको बताइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दुब र रुख बिरुवामा क्षति भएपछि काठमाडौँका मेयर बालेन्द्र शाहले शिक्षकहरूलाई कटाक्ष गरेका छन्। नटिप्नु हेर कपिला, नचुड्नु पाप लाग्छ भन्दै उनले कविता मार्फत कटाक्ष गरेका हुन्। शिक्षकहरूको आन्दोलनका कारण सडकमा रहेको दुब र रुख बिरुवामा क्षति पुगेपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले कटाक्ष गरेका छन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाउँदै देशैभरिका विद्यालय बन्द गरेर शिक्षकहरूले काठमाडौँ आन्दोलन गरिरहेका छन्। त्यही क्रममा हिजो बिहीबार माइतीघर क्षेत्रमा सडकमा दुब र रुख बिरुवामा क्षति पुगेपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल मार्फत कटाक्ष गरेका हुन्। बालेन्द्र शाहले महाकवि लक्ष्मीप्रसाद देवकोटाको कविता सम्झाउँदै कटाक्ष गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, नटिप्नु हेर कोपिला, नचुड्नु पाप लाग्छ, नच्यात्नु फुल नानी हो, दया र धर्म भाग्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेर काठमाडौँका मेयर बालेन्द्र शाहले यसरी शिक्षकहरूलाई कटाक्ष गरेका छन्। दर्शकबिन यसैबीच यता विद्यालयको पठन पाठन तत्काल सुचारू हुने वातावरण निर्माण गर्न संयुक्त विद्यार्थी सङ्गठनले आग्रह गरेको छ। यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक र गुरुहरूलाई धम्क्याउने होइन, तत्काल वार्ताबाट समस्याको समाधान गर्नुपर्ने अध्यक्ष ओलीले बताएका छन्। दर्शकबिन नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकहरूको आन्दोलनको समस्यालाई वार्ताबाट समाधान गर्न सरकार गम्भीर बन्नुपर्ने बताएका हुन्। पार्टी निकट राष्ट्रिय युवा सङ्घ दमक नगर कमिटीले हिजो आयोजना गरेको समृद्ध नेपाल खोजी नेपाली नामक वक्तित्व कला प्रतियोगिता तथा साक्षात्कार कार्यक्रममा उनले आन्दोलनरत शिक्षकहरूलाई नधम्क्याउन तथा दुवै पक्ष लचक भई वार्ताबाट नै समस्याको समाधान खोज्न आग्रह गरेका छन्। उनले भने गुरुहरूलाई धम्क्याउने होइन, गुरुहरू यत्तिकै देशभरिबाट आएर यहाँ सडकमा आन्दोलन गरिरहेका छन्। अविलम्ब वार्ताबाट नै निकास खोज्नु पर्दछ, यसलाई लम्बाउनु नहुने नेकपा एमाले अध्यक्षले बताएका हुन्। एक दिन स्कुल नपढाउँदैमा केही हुने नहुने बताउँदै ओलीले शिक्षा क्षेत्रको समस्या समाधानमा सरकार प्रतिबद्ध हुनुपर्ने बताएका छन्। शिक्षाको विकास भएमा मात्र देशको मुहार फेरिने भएको चर्चा गर्दै उनले अब शैक्षिक विकासबाट नै देशको भविष्य निर्माण गर्न लाग्नुपर्ने बताएका हुन्। उनले भने विकास भनेको पैसाले मात्रै हुने होइन, सोच चाहिन्छ, भिजन चाहिन्छ, प्रतिबद्धता चाहिन्छ। सरकारले राम्ररी कसरी काम पनि नगर्ने र राज्यलाई गर्न पनि नदिने परिपाटीको विकास भइरहेको ओलीले आरोप लगाएका छन्। ओलीले आफू प्रधानमन्त्री हुँदा नारामा मात्रै दिएको नभई एउटा निश्चित गन्तव्यमा पुग्ने नीति कार्यक्रम ल्याएको बताउँदै उनले एमालेको नेतृत्वमा स्थायी सरकार बनाउने प्रयास भए पनि त्यसलाई विभिन्न तथ्यले रोकेको आरोप लगाएका छन्। अर्को प्रसङ्गमा अध्यक्ष ओलीले सांस्कृतिक समृद्धिका हिसाबले नेपाल विश्वमै नमुना रहेको पनि बताएका हुन्।
दर्शकबिन यसैबीच यता आन्दोलनरत शिक्षकहरूलाई पालिकाहरूले निर्देशनदेखि आजदेखि पढाइ सुरु गर्न निर्देशन दिएका हुन्। काठमाडौँमा भइरहेको शिक्षक आन्दोलनले विद्यालय शिक्षा प्रभावित भनेको भन्दै स्थानीय तहहरूले तत्काल पढाइ सुरु गर्न भनेका छन्। पर्साको वीरगञ्ज महानगरपालिकाले एक विज्ञप्ति जारी गर्दै यथाशीघ्र पठन पाठन सुरु गर्न निर्देशन दिएको छ। महानगरपालिकाले बालबालिकाको नियमित रूपमा सिकाइ प्रक्रियामा सहभागी हुन पाउने अधिकार वञ्चित भएको भन्दै तत्काल पठन पाठन गर्न शिक्षकहरूलाई निर्देशन दिएको छ। बाल अधिकारप्रति संवेदनशील र जिम्मेवारी हुन आग्रह गर्दै वीरगञ्जले अन्यथा प्रधानाध्यापकहरू नै जिम्मेवार हुने भन्दै चेतावनी समेत दिएको छ। यता नवलपरासी सुस्ता पश्चिमको बर्दघाट नगरपालिकाले पनि विद्यालय शान्ति क्षेत्र अवधारणा विकास विपरीत शिक्षकहरूले नै गर्न नहुने भन्दै नियमित पठन पाठन सुरु गर्न आग्रह गरेको बुझिएको छ। नगरपालिकाका मेयर शम्भुलाल श्रेष्ठले साङ्केतिक र रचनात्मक विरोध गर्न सकिने भन्दै बालबालिकाहरूको शिक्षा प्राप्त गर्ने मौलिक अधिकार वञ्चित गर्न नहुने भनेका छन्। यसैबीच विभिन्न पालिकाहरूले शिक्षाहरूलाई पढाउन निर्देशन दिएका हुन्। आन्दोलन र शिक्षकका माग पूरा गरेर विद्यालय खुल्ने वातावरण बनाउन नेकपा एमाले यता आग्रह गरेको छ। दर्शकबिन यसैबीच यता सरकार अराजकता हत्या र हिंसा उन्मुख भएको अर्जुन नरसिंह केसीले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले शिक्षकको आन्दोलनलाई सरकारले सहमति र सम्झौता वार्ता र संवादद्वारा निष्कर्ष निकाल्नुपर्ने बताएका हुन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहिबार बसेको केन्द्रीय कार्य समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले भने 4 लाख शिक्षकलाई सडकमा राख्न नहुने बताएका छन्। उनले राष्ट्रिय रूपमा अहिले विभिन्न खालका जटिलता देखिएको भन्दै अराजकता जातीय भाइचारामा आएको द्वन्द्व धर्म बीचको द्वन्द्व र एकले अर्कालाई मार्छु भन्दा समेत सरकार मौन रहने स्थिति देखिएको बताएका छन्। उनले देशमा अराजकता बढेकाले त्यसबाट रोक्न नेपाली काङ्ग्रेसले भूमिका खेल्नुपर्नेमा जोड दिएका छन्। नेता अर्जुन नरसिंह केसीले सरकार अराजकता हत्या र हिंसा उन्मुख भएको भन्दै यस परिस्थितिलाई रोक्न काङ्ग्रेसले भूमिका खेल्नुपर्ने बताएका छन्। दर्शकबिन यता शिक्षकसँगको वार्ताको जिम्मेवारी गृहमन्त्रीलाई दिइएको छ। कार्यवाहक प्रधानमन्त्रीले सरकार सहमतिबाट पछि नहट्ने बताएका छन्। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले सरकारको तर्फबाट शिक्षकहरूसँग उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वार्ता गर्ने बताएका हुन्। उनले काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा शिक्षक आन्दोलनबारे ब्रिफिङ गर्दै प्रधानमन्त्रीसँग छलफल गरेर गृहमन्त्रीलाई जिम्मेवारी दिएको बताएका हुन्। बिहान एक चरणमा छलफल भइसकेकाले आज बेलुका अर्को चरणमा छलफल हुने बताएका हुन्। उनले अहिलेको अर्थतन्त्रमा थप भार नपर्ने गरी सबै माग पूरा गर्ने गरी जाने उनले बताएका छन्। उनले वार्तामा सरकारले गरेका सहमति कार्यान्वयन गरेरै छाड्ने बताउँदै शिक्षा नियमावलीमा राख्नुपर्ने बाँकी विषय छलफल र वार्ता गरेर टुङ्गोमा पुर्याउने उनको भनाइरहेको छ। माग अनुसार सहमति कार्यान्वयनमा सरकार पछाडि नहट्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबारदेखि गर्ने चीन भ्रमणको औपचारिक तालिका सार्वजनिक भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शनिबारदेखि साताव्यापी चीनको भ्रमण गर्ने औपचारिक कार्यक्रमको तालिका सार्वजनिक गरिएको छ। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति जारी गरी भ्रमण तालिका सार्वजनिक गरेको हो। चीनका प्रधानमन्त्री ली छाङको निमन्त्रणमा हुन लागेको भ्रमणमा उनले राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा गङ्गा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रसाद साउद, खानेपानी मन्त्री महेन्द्र राई यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पनि रहने बताइएको छ। राष्ट्रिय सुरक्षा सल्लाहकारका शङ्कर दास बैरागी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीनबहादुर श्रेष्ठ, अन्य वरिष्ठ सरकारी अधिकारीहरूबीचका साथै व्यापारिक समुदायका प्रतिनिधिहरूको समेत भेट हुने बताइएको छ। प्रधानमन्त्री प्रचण्डले चिनिया राष्ट्रपति सँग हाङजुआउमै भेट गर्ने बताइएको छ। प्रधानमन्त्रीले चीनको अन्तर्राष्ट्रिय व्यापार परिषद, नेपालको उद्योग वाणिज्य महासङ्घ र बेइजिङ स्थित नेपाली दूतावासले संयुक्त रूपमा आयोजना गर्ने चीन नेपाली लगानी सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको बताइएको छ। दर्शकबिन यसैबीच यता अति कम विकसित मुलुकलाई सहयोगको खाँचो छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोभिड महामारी पछिको आर्थिक र विकासको पुनरुत्थानका लागि अति कम विकसित देशलाई सघाउन शक्ति राष्ट्रले आह्वान गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभाको अवसर पारेर आयोजना गरिएको महामारी रोकथाम तथा प्रतिकार्य विषयक उच्चस्तरीय बैठकलाई बिहिबार सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले महामारीको सङ्कटबाट बाहिर निस्किन सङ्घर्षरत अति कम विकसित मुलुकलाई अन्तर्राष्ट्रिय सहयोगको खाँचो रहेको औलाएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासलाई सुरक्षित बनाउने, महामारी रोकथाम तथा तयारी र प्रतिक्रियाका लागि राजनीतिक गति र एकता सिर्जना र कायम गर्ने मूल नाराका साथ आयोजित उच्चस्तरीय बैठकमा प्रधानमन्त्री प्रचण्डले महामारी पछिको पुनरुत्थान छिटो र समान रूपमा अगाडि बढ्दै विकसित मुलुकहरूको गतिमा जोडिन अति कम विकसित देशहरू सङ्घर्षरत रहेकोले सहयोग र सद्भाव सुनिश्चित गर्नुपर्नेमा जोड दिएको बताइएको छ। उनले भने नेपाल जनस्वास्थ्य संरचना सुदृढ गर्न प्रयासरत रहेको छ र अन्तर्राष्ट्रिय समुदायसँग एकबद्धताका साथ काम गर्ने सुख छ। उनले महामारीको रोकथाम र प्रतिकार्यका लागि बहुपक्षीय, बहुक्षेत्रीय र समग्र समाजको समान दृष्टिकोण आवश्यक रहेकोमा थप जोड दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता गौरी गाउँ हत्याकाण्डका अभियुक्त सञ्जयले दैनिक मासु र भात मागेर हटाएका छन्। पक्राउ गर्नेलाई चिनाइदिन जिद्दी समेत गरेको खुलेको छ। काठमाडौँको गौरी गाउँमा 4 जनाको हत्या गरेको अभियोगमा पक्राउ परेका सिन्धुपाल्चोक 12/9 का 23 वर्षीय सञ्जय भण्डारीले हिरासतमा प्रहरीलाई हैरानी बनाएका छन्। उनले पक्राउ परेकै दिन आफूलाई घर जान दिनुपर्ने माग गरेका थिए। अहिले पनि उनी विभिन्न माग राखेर प्रहरीलाई हैरानी बनाउने गरेको एक अनुसन्धान अधिकृतले जानकारी दिएका छन्। आफूले बाहिर दैनिक मासुभात खाने भएकाले हिरासतमा पनि मासुभात उपलब्ध गराउनु पर्ने उनले माग गरेका छन्। उनले दैनिकका खानामा मासुको माग गर्दछन्। म बाहिर दैनिक मासु खान्थे, खै यहाँ पनि ल्याइदिनु पर्यो भन्छन्। सरकारी खानामा मासु होइन, हामीले कहाँबाट दिने, ती प्रहरी अधिकारीले भने। प्रहरीका अनुसार उनले आफूलाई पक्राउ गर्ने व्यक्तिलाई चिनाइदिनुहोस् भनेर पनि बारम्बार जिद्दी गर्दै आएका छन्। बोल्न नसक्ने उनले आफूले कसरी घटना घटाएको, किन घटाएको भन्ने कुरा निर्धक्कसँग खोलेर बताउने गरेको ती प्रहरी अधिकारीको भनाइरहेको छ। प्रहरी अधिकारीका अनुसार हिरासत बसाइका कारण उनी मानसिक रूपमा विक्षिप्त भएका छन्। उनले सबैसँग प्रतिशोध साध्न खोजेको देखिन्छ। बारम्बार पक्राउ गरेका व्यक्तिहरू चिनाइदिन भन्छन् ती अधिकारीले भने। त्यति मात्र होइन, उनले अदालतमा न्यायाधीशप्रति पनि एग्रेसिभ व्यवहार देखाएका थिए। जिल्ला अदालत काठमाडौँका न्यायाधीशले उनीसँग 30 मिनटभन्दा बढी समय लगाएर दोभाषीको माध्यमबाट सोधपुछ गरेका थिए। तिमीले हत्या भएका व्यक्तिहरूलाई चिन्छौ भनेर प्रश्न गर्दा मैले सबैलाई चिन्छु, तपाईँलाई पनि अब चिन्छु भनेर जवाफ फर्काएको अनुसन्धानमा खटिएका अधिकारीले जानकारी दिए। ती अधिकारीले भने जज साहबसँग पनि एग्रेसिभ रूपमा प्रस्तुत भएपछि उहाँ अलि डराउनु भएको थियो। ती अधिकारीले भने मोटरसाइकलले ठक्कर दिएको विषयमा प्रतिशोध साध्न उनले धनकुटाका विशाल राई सहित 4 जनाको हत्या गरेको अभियोग छ। उनले अदालतमा पनि आफूले हत्या गरेको स्वीकार गरेका छन्। फरक क्षमताका उनले सुन्न र बोल्न सक्दैनन्। दोलखाको कालिन्चोक गाउँपालिका 8 का 56 वर्षीय पूर्णबहादुर भुजेल सहित 4 जनालाई उनले हत्या गरेका थिए। दर्शकबिन यसैबीच कोशी प्रदेशमा माओवादी केन्द्र बाहेकसँग विश्वासको मत नेकपा एमाले मागेको छ। कोशी प्रदेशको वर्तमान सरकारले विश्वासको मत लिने समय आगामी असोज 20 गतेसम्म छ। गत भदौ 22 गते नेकपा एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्की सर्वोच्च अदालतको परमादेशपछि मुख्यमन्त्रीमा नियुक्त भएका छन्। उनले संविधानको धारा 168(4) अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्दछ। विश्वासको मत लिने समय नजिकै गर्दा नेकपा एमाले आफ्नै सरकार टिकाउन नेपाली कांग्रेस र एमालेबाटै विभाजित नेकपा एकीकृत समाजवादी पार्टीसँग छलफल गरिरहेको छ। संविधान दिवसको अवसरमा मुख्यमन्त्री कार्कीले प्रदेशको स्थिर राजनीतिले संघीयताप्रति वितृष्णा बनाइरहेको भन्दै सबै मिल्नेको विकल्प नभएको धारणा गरेका थिए। यसैबीच सबै दलसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताइरहे पनि उनले र उनको पार्टीले नेकपा एमाले माओवादी केन्द्रसँग भने अहिलेसम्म कुनै पनि छलफल नगरेको जानकारी प्राप्त भएको छ। मुख्यमन्त्री कार्कीको भनाइलाई बल पुग्ने गरी कोशी प्रदेशका खानेपानी, सिंचाई, ऊर्जा तथा स्वास्थ्य मन्त्री तिलकुमार मेनेवाङ्गोले पनि प्रदेश सरकारमा राजनीतिक दलबीच सहमतिको प्रयास भइरहेको समेत बताएका हुन्। खोटाङमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले भने जनताले सबै दल मिलेर सरकार बनाऊ भन्ने सन्देश सहित जनता जनमत दिएका छन्। कोशी प्रदेशमा सबै दल मिलेर सरकारलाई स्थायित्व दिनुको विकल्प नरहेको बताइएको छ। तर माओवादी केन्द्रलाई भने नेकपा एमाले छलफलमा कुनै पनि स्पेस दिएको छैन। अहिलेसम्म एमाले औपचारिक ढङ्गले सहयोग र समर्थन मागेको छैन। सायद माओवादीको सहकार्य उहाँहरूको प्राथमिकतामा छैन। तपाईहरूसँग एमाले कुनै प्रस्ताव वा छलफल गरेको छ भन्ने प्रश्नमा माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङवेङले यसअघि एमालेका नेता शेरधन राईले नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र कुमार राईसँग धरानमा छलफल गरेका थिए, तर हामीसँग नगरेको उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता हिन्दूवादीमाथि सर्लाहीमा आक्रमण भएको बताइएको छ। सर्लाहीको मलङ्गवामा अनिश्चितकालीनका लागि फेरि कर्फ्यू जारी भएको छ। सर्लाहीको सदरमुकाम मलङ्गवामा प्रशासनले कर्फ्यू जारी गरेको हो। बिहिबार राति 10 बजेदेखि अर्को आदेश नभएसम्मको लागि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको हो। बिहिबार राति मूर्ति सिलाउने विषयमा झडप र तोडफोड भएपछि जिल्ला प्रशासन कार्यालयले कर्फ्यू जारी गरेको हो। मूर्ति सिलाउने विषयलाई लिएर झडप तोडफोड, ढुङ्गामुढा, सार्वजनिक सम्पत्तिमा तोडफोड भएकाले शान्ति सुरक्षा कायम गर्न बिहिबार राति 10 बजेदेखि अर्को आदेश नभएसम्मको लागि कर्फ्यू जारी गरिएको सर्लाही प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। पूर्वमा झिम नदी, पश्चिममा मुसौली, उत्तरमा प्रहरी पोस्ट, बाबा पेट्रोल पम्प र दक्षिणमा नेपाल भारत सिमानामा कर्फ्यू जारी गरिएको बताइएको छ। मङ्गलवा नगरपालिका वडा नम्बर 3 स्थित गणेश चतुर्थीको मूर्ति सिलाउन जाने क्रममा झडप भएपछि अवस्था तनावग्रस्त बनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन हिन्दू युवाहरूमाथि साङ्गतिक हमला भएको समेत आरोप लगाइएको हो। सर्लाहीमा एक साता नबित्दै फेरि तनावपूर्ण स्थिति सिर्जना भएको छ। सर्लाहीको मङ्गलवा वडा नम्बर 3 मा गणेशको मूर्ति सिलाउने क्रममा हिन्दू युवाहरूमाथि साङ्गतिक हमला भएको हिन्दू सम्राटका सेनाका उपाध्यक्ष कृष्ण यादवले जानकारी दिएका छन्। उनी मुस्लिमहरूले साङ्गतिक आक्रमण गरेको दावी गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाल आयल निगमले तोकिएभन्दा बढी क्षमताको सिलिन्डरमा ग्यास भरे ग्यास उद्योगको कारोबार निलम्बन गर्ने चेतावनी दिएको छ। केही ग्यास उद्योगले 14.2 किलोभन्दा बढी क्षमताका सिलिन्डरमा एलपी ग्यास भरी बिक्री गरेको समाचार सार्वजनिक भएपछि निगमले त्यस्तो कार्य तुरुन्त बन्द गर्न निर्देशन दिएको छ। निर्धारित तौलभन्दा बढी क्षमताका सिलिन्डरमा ग्यास भरी बिक्री गरिएको पाइएमा एलपी ग्यास नियमावली 2065 9 संशोधन सहित बमोजिमको कारबाही गरिने निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिएका छन्। नियमावलीको विनिमय 29 मा निर्धारित तौल 14.2 अनुसार ग्यास बिक्री नगरेमा तथा निगमको निर्देशन पालना नगरेमा उद्योगको कारोबार 3 महिनाका लागि समेत निलम्बन गर्ने जानकारी दिएका छन्। केही ग्यास उद्योगीले बढी क्षमताका सिलिन्डरमा ग्यास बढी बिक्री वितरण गर्न अनुमति माग गरेका थिए। मौजुदा नियमावली अनुसार 14.2 किलोभन्दा बढी क्षमताका सिलिन्डरमा ग्यास भर्नु अनुमति दिन नसकिने भने निगमले ती उद्योगलाई जानकारी समाप्त गराएकोमा अटेर गरिएको बुझिएको छ। दर्शकबिन यसैबीच यता गुण्डा नाइकेले आम माफी पाउँदा पीडित परिवारमा त्रास छाएको छ। पीडित परिवारले भन्छन्, हामी असुरक्षित भयौँ। सरकारबाट गम्भीर अपराधमा परेका व्यक्तिहरूलाई आम माफी दिएर रिहाई गर्दा पीडित परिवारले थप अन्याय र त्रास महसुस गरेका छन्। 2072 असार 28 मा बाँकेको नेपालगञ्ज 7 गगनगञ्जका 28 वर्षीय चेतन मानन्दरलाई खुणा प्रहार गरी हत्या गरेको अभियोगमा 2076 फागुन 28 मा उच्च अदालत नेपालगञ्जले जन्मकैदको फैसला सुनाएका बाँकेको नेपालगञ्जका रिगल भनिने योगराज ढकाल असोज 3 मा राष्ट्रपतिबाट आम माफी पाएर रिहाई भएका हुन्। स्वर्गीय चेतनको परिवारले यसलाई अदालत र पीडित परिवारको अपमान भएको जनाएको छ। मानन्दरकी बहिनी सुगन मानन्दर र भाइ चिरञ्जीवी मानन्दरले यो घटनाले पीडित परिवारमाथि थप पीडा दिएको जानकारी दिएको छ। यो अदालतमाथिको अपमान हो। हामी पीडित परिवारलाई योभन्दा ठुलो सजाय के हुन सक्छ? कम्तीमा कुन मुद्दामा परेकालाई कस्तो सजाय मिनाहा गर्ने नभएर पहुँचको भरमा मिनाहा गर्न थालियो, चिरञ्जीवीले बताएका छन्। चेतमान मानन्दर बुबा आमाको जेठा छोरा थिए। बहिनी सुगन र भाइ चिरञ्जीवीले यसरी दोषी प्रमाणित भएका व्यक्ति बाहिर आउँदा आफूहरूलाई थप सुरक्षित चुनौती बढ्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। चिरञ्जीवीले भने, अब हामीले कसरी सुरक्षा महसुस गर्ने? हामीलाई सहयोग गर्नेहरू पनि असुरक्षित हुनुभयो। उहाँहरूले अन्य यस्तो पीडामा परेको आवाज कसरी उठाउन सक्नुहुन्छ? जब अपराधमा जोडिएको मान्छे खुलियाम बाहिर हिँडेपछि अब हामी शान्तसँग कसरी बाँच्ने? पीडित परिवारहरूको गुनासो रहेको छ। दर्शक महानुभावहरू, यसरी सरकारले हत्याराहरूलाई भट्टाभट छाड्न थालेपछि नेपालमा चर्को विरोध तथा निकै डर त्रास हुन सुरु गरिसकेको छ। आम माफीको नाममा सरकारले निकै जघन्य अपराध गरेका अपराधीहरूलाई पनि भट्टाभट छाड्न थालेपछि यति बेला नेपाली नागरिकहरू चिन्तित बनेका छन्। दर्शकबिन यसैबीच यता सशस्त्र प्रहरी महानिरीक्षकले 203 रुपियाँले दिनभर 4 छाक खानुपर्ने बताएका छन्। राशन सम्बन्धी समस्या छ। हुन त देशको आर्थिक अवस्था नै त्यस्तै छ, तर सुरक्षामा अलिकति ध्यान दिनुपर्ने बताउँदै उनले काठमाडौँमा 203 रुपियाँले बिहान चिया, अन्डा, त्यसपछि खाना, लन्च, त्यसपछि खाजा र बेलुका
खाना 4 छाक खानुपर्ने सशस्त्र प्रहरी बलहरूले बताएका छन्। सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले सुरक्षाकर्मीलाई दैनिक रासनका लागि छुट्याइने रकम साह्रै न्यून रहेको बताएका छन्। मुलुकको आर्थिक अवस्था कमजोर रहे पनि दैनिक प्रहरीलाई छुट्याइएको 203 रुपियाँले नपुग्ने उनले बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा महानिरीक्षक अर्यालले रासनका लागि छुट्याइएको रकमबारे सांसदहरूलाई जानकारी गराएका हुन्। सांसदहरूले पनि उक्त कुरालाई चासोको साथ लिएका थिए। रासन सम्बन्धी समस्या छ, हुन त देशको आर्थिक अवस्था त्यस्तै नै छ, तर सुरक्षामा अलिकति ध्यान दिनुपर्ने भयो। उदाहरणका लागि काठमाडौँमा हेर्दा 203 रुपियाँले बिहान चिया, अन्डा, त्यसपछि खाना, लन्च, त्यसपछि खाजा र बेलुका खाना 4 छाक खानुपर्ने उनले गुनासो पोखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मुलुकमा समृद्ध र सुशासनका लागि सरकार केन्द्रीकृत बनेको उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले ठोकुवा गरे तापनि हत्याराहरू खुलमखुला घुमिरहेको बताइएको छ। दर्शक, यता सेयर बजारमा उछाल छाएको छ। 3.25 अर्बभन्दा बढीको कारोबार भएको छ भने नेप्से 2000 अङ्कमाथि रहेको छ। झलनाथप्रति माधव कुमार नेपालले कटाक्ष गर्दै पार्टीका समस्या बाहिर लिएर गीत गाउने हिँड्ने होइन भन्दै चेतावनी दिएका छन्। यता शिक्षकहरूले विद्यार्थीको पढ्न पाउने अधिकार कुण्ठित गर्न नमिल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। उता भौतिक पूर्वाधारमा नयाँ आयोजना प्रस्ताव नेपालले चीनलाई गर्ने बताइएको छ। शान्ति प्रक्रियालाई दाउपेचको विषय नबनाऊ, छिटै टुङ्गाऊ भन्दै अध्यक्ष गणेश प्रसाद तिमल सेनाले बताएका छन्। उद्धव थापाले भने शीर्ष नेताहरूको शीर्ष तहले चाहेमा कोशी प्रदेशमा मध्यावधि चुनाव हुनबाट रोकिने बताएका छन्। दर्शकबिन, यसैबीच 60 किलो सुन तस्करी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका 5 कर्मचारीमाथि छानबिन अगाडि बढाउन सिफारिस गरेको छ। 60 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 5 जना भन्सार कर्मचारीलाई भ्रष्टाचारको कसुरमा पनि अनुसन्धान गर्न भनिएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख अच्युतमणि न्यौपानेले बताएका छन्। सुन जाँच पासमा संलग्न जोखिम व्यवस्थापन शाखाका अधिकृत सन्तोष चन्द, भन्सार कार्यालयका भन्सार जाँच पास अधिकृत गणेश प्रसाद पौडेल, नायब सुब्बा वीरेन्द्र नेपाली, कुमार ढकाल र एकसरे जाँचकी सरोज श्रेष्ठमाथि भ्रष्टाचार समेत छानबिन गर्नुपर्ने देखिएकाले अनुसन्धान अगाडि बढाउन भनिएको बताइएको छ। उनीहरूले सरकारी पद दुरुपयोग गरी अकुल सम्पत्ति आर्जन गरेका वा हङकङबाट भित्रिएको सुनमा विभिन्न रूपमा भ्रष्टाचार गरेको हुन सक्ने भन्दै अनुसन्धानका लागि भनिएको छ। सुन तस्करी प्रकरणमा जिल्ला अदालतमा मुद्दा दायर भएर बयान चलिरहेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले 29 जनालाई प्रतिवादी बनाउँदै करिब 3 अर्बभन्दा धेरै बिगो माग दावी गरेको छ। राजस्व अनुसन्धान विभागले साउन 2 गति विमानस्थल भन्सारको जाँच पास भएर बाहिरिँदै गर्दा ब्रेक प्याडमा लुकाएर लैजाँदै गरेको सुन बरामद गरेको थियो। दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादी पार्टीमा निकै ठुलो फाँटो परेको छ। नेकपा एकीकृत समाजवादी पार्टीभित्र शीर्ष 2 नेताबीच खटपट बढ्दै गएको छ। पार्टीको बैठकपछि जारी अन्तर्पार्टी निर्देशिका अपनीका विषयमा उत्पन्न भएको विवाद बढ्दै गएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालले अपनी जारी हुँदा पार्टीमा सल्लाह र छलफल नभएको सार्वजनिक अभिव्यक्ति दिएका थिए। त्यसको सन्दर्भमा बिहिबार अध्यक्ष माधव कुमार नेपाललाई सञ्चार मन्त्रीले राखेको जिज्ञासामा उनले कडा जवाब दिएका छन्। उनले पार्टीभित्रको कुरा सडकमा लाग्नु राम्रो नभएको जवाब दिएका छन्। अध्यक्ष नेपालले भने त्यस्ता कुरामा हामी पार्टीमै बसेर छलफल गरौँला। पार्टीभित्रको कुरा सडकमा लाने काम पार्टीको जिम्मेवार बसेका नेताहरूले कसैले पनि गर्दैनन्। अनुशासनको कुरा बुझेकाले गर्दैनन्। सबै कुरा पार्टीभित्र बसेर छलफल गरेर टुङ्गो लगाउँछौँ। अध्यक्ष नेपालले पार्टीभित्रका कुरा छलफलबाट टुङ्ग्याउने बताए पनि आफ्नै जारी भएपछि पार्टीका अन्य नेताले पनि असन्तुष्ट जनाएका थिए। दर्शकबिन, यसैबीच यता मुलुकमा समृद्ध र सुशासनका लागि सरकार केन्द्रीकृत बनेको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उप प्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मुलुकमा सुशासन, समृद्धि र सामाजिक न्यायको मूल मन्त्रलाई कार्यान्वयनका लागि सरकार केन्द्रीकृत बनेको बताएका छन्। प्रतिनिधि सभामा राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा उनले राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्नका लागि पनि समृद्धि अपरिहार्य रहेको उनले बताएका छन्।
समृद्धिको लागि सुशासन पूर्व शर्त जस्तै बन्नु पुगेको छ। उपप्रधानमन्त्री श्रेष्ठले भने त्यसकारण सुशासन कायम गर्ने समृद्धिको यात्रा र प्रक्रियालाई तीव्र प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउने र त्यसपछि सामाजिक न्यायसँगै सुनिश्चित गर्ने भन्ने लक्ष्यसहित सुशासनलाई प्राथमिकता दिएका छौँ। उनले भने राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा र सुदृढीकरणप्रति सरकार दृढ रहेको बताएका छन्। सुशासन, समृद्धि र सामाजिक न्यायलाई आफ्नो तत्कालीन कार्यभारको मूल मन्त्र बनाएर अगाडि बढेको पनि उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष युवराज ग्यावालीले संविधान कार्यान्वयनबाटै समाजवादको आधार तयार पार्न सकिने बताएका छन्। नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीले बुधबार संविधान दिवसको अवसरमा राप्ती उपत्यका देउखेरीमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधानमा लेखिएका अधिकार कार्यान्वयनबाटै मुलुक समृद्ध हुन सक्ने भएकाले संविधानको पूर्ण कार्यान्वयन नै अहिलेको मुख्य आवश्यकता रहेको बताउँदै दलाल पुँजीवाद जुलुस नारा लगाएर बन्दुक पड्काएर खत्तम हुँदैन भन्दै उनले कटाक्ष माओवादीप्रति गरेका हुन्। दलाल पुँजीवाद जुलुस नारा लगाएर बन्दुक पड्काएर खत्तम हुँदैन, कुशलतातर्फ पूर्वक संविधान लागू गरेर देश आत्मनिर्भर हुँदै जानेछ, तब मात्रै दलाल पुँजीवादको अन्त्य हुनेछ। उनले भने समाजमा पुग्ने लक्ष्य संविधानले बोकेको छ। समाजवादको आधार तयार गर्न संविधानलाई राम्रोसँग कार्यान्वयन गर्नुपर्दछ। संविधान ठिकसँग कार्यान्वयन गर्नुपर्यो, मौलिक हक कार्यान्वयन गर्नुपर्नेछ। यो संविधानले समाजवादको आधार तयार पार्ने दृष्टिकोण दिएको छ। जति जति संविधान लागू हुँदै जानेछ त्यति त्यति समाजवादको आधार तयार हुँदै जाने उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता कैलाली पुगेर खगराज अधिकारीले भने हामी माओवादी बैलर कुखुरा जस्तै भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य खगराज भट्टले माओवादी बैलर कुखुरा जस्तै बनेको बताएका हुन्। आफ्नो धरातल बिर्सेपछि माओवादीलाई जनताले ठेगाना लगाएको बताउँदै उनले समस्या र निकास पनि हाम्रै हातमा रहेको बताएका छन्। माओवादीको 3 महिने जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत बिहिबार कैलालीको कैरारी गाउँपालिकामा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। सुदूरपश्चिम संसदीय दलका नेता समेत रहेका उनले समस्या र समाधान हाम्रै हातमा छ। हामी बैलर कुखुरा जस्तै भयौँ, लोकल कुखुरा जस्तै रहेको हामी अब बैलर कुखुरा जस्तै अल्छी भयौँ। जनताको जिउँदाको जन्ती मर्दाको मल्यामी बन्न छोड्यौँ, त्यही भएर हामी पतनको बाटोमा छौँ, उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेको नाममा फेक एकाउन्ट बन्द गर्न नेकपा एमाले 15 दिनको अल्टिमेटम सहित चेतावनी दिएको छ। नेकपा एमाले पार्टीको नेताहरूका नाममा चलाइएका सामाजिक सञ्जालका फेक एकाउन्ट 15 दिनभित्र बन्द गर्न सम्बन्धित पक्षलाई अल्टिमेटम दिएको छ। एमाले पार्टीका नाममा लोगो, झण्डा र नेताहरूको नाम जोडेर सञ्चालन भएका सबै एकाउन्ट सञ्चालकहरूलाई 15 दिनभित्र सम्पर्कमा आउन विज्ञप्ति मार्फत अनुरोध गरेको छ। अन्यथा यस्ता फेक एकाउन्ट सञ्चालकहरूका बारेमा आवश्यक कानुनी प्रक्रियामा जान पार्टी बाध्य हुने प्रचार विभागले स्पष्ट पारेको छ। पार्टी नेतृत्वका नाममा अनागृत रूपमा फेक आइडी प्रयोग गरी सामाजिक सञ्जाल मार्फत भरमपूर्ण समाचार सम्प्रेषण गरी आम नागरिक र पार्टी पङ्क्तिभित्र अफवाह फैलाइएको पाइएकाले त्यसप्रति पार्टीको गम्भीर ध्यान आकर्षण भएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। सामाजिक सञ्जालको दुरुपयोग गरी अनागृत र अज्ञात व्यक्तिबाट पार्टीको नाम, लोगो र झण्डा दुरुपयोग भइरहेको उनीहरूको भनाइरहेको छ। यसले पार्टी पङ्क्ति र जनसमुदायमा भ्रम सिर्जना गर्न लागेको छ। तसर्थ सामाजिक सञ्जालको दुरुपयोग रोक्न पार्टी र पार्टी नेतृत्वसँग जोडेर बनाइएका फेक अकाउन्ट बन्द गर्नुपर्ने चौतर्फी दबाव आएकाले सम्बन्धित सबैमा यो सूचना जारी गरिएको समेत बताइएको छ। दर्शकबिन यसैबीच यता कोशी प्रदेशका खानेपानी, सिँचाइ, ऊर्जा तथा स्वास्थ्य मन्त्री तिलकुमार मोनियाङ बोलाई खोटाङका पहिचान पक्षधारहरूले बिहिबार कालो झण्डा देखाएपछि झडप भएको छ। चरणबद्ध आन्दोलनमा उत्रेका पहिचान पक्षधारहरूले मन्त्री मेनयाङ बोलाई जिल्ला अस्पताल खोटाङको निरीक्षण तथा अनुगमन गरेर फर्किने क्रममा दिक्तोलको हस्पिटल चोकमा कालो झण्डा देखाएका हुन्। कालो झण्डा देखाउने र सुरक्षाकर्मीबीच झडप हुँदा किरात राई याखयोङखा खोटाङका अध्यक्ष युगसन किरात युवा फोरस संयोजक निर्मल राई, मूल सङ्घर्ष समितिका सचिवालय सदस्य सुनिल चामलिङ लगायत घाइते भएका छन्। आफूहरूको शान्तिपूर्ण आन्दोलनमा प्रहरी हस्तक्षेप भएको भन्दै पहिचान पक्षधार नेता तथा कार्यकर्ताहरूले प्रहरी प्रशासन विरुद्ध नाराबाजी समेत गरेका थिए। निर्माणाधीन जिल्ला अस्पताल खोटाङको भवन निरीक्षण तथा अनुगमन गरेर मन्त्री फर्किने बाटो क्लियर गर्ने क्रममा झडप भएको खोटाङका प्रमुख जिल्ला अधिकारी सन्त कुमार सुनवारले बताएका छन्। घटनास्थलमा म आफै पनि उपस्थित थिएँ।
राखे। मन्त्रीज्यू फर्किने क्रममा आन्दोलनकारी र प्रहरीबीच सामान्य धक्केल भएको हो। उनले भने आन्दोलनमा सहभागी केही साथीहरू घाइते भएका छन् भन्ने सुनिएको छ। उहाँहरूलाई बोलाएर छलफल गर्ने योजना भएको बताएका छन्। दर्शकबिन यसैबीच कार्यवाहक प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अर्थतन्त्रले धान्न नसक्ने र संविधान प्रतिकूल हुने बाहेक शिक्षकका समस्या समाधान गर्न तयार रहेको बताएका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा शिक्षकहरूको माग र सरकारले गरिरहेको पहलका विषयमा जानकारी गराउँदै उपसभापति समेत रहेका पूर्णबहादुर खड्काले यस्तो बताएका हुन्। वर्तमान अर्थतन्त्रले धान्न नसक्ने शिक्षाका विषयमा संविधान प्रतिकूल हुने बारे जे समस्या छन् समाधान गर्न तयार छौँ भनेका थियौँ। उहाँहरू हिजोदेखि आन्दोलनमा जानुभयो। अहिले मन्त्रीसँग होइन प्रधानमन्त्रीसँग वार्ता गर्ने भनिरहनु भएको छ। तर पनि हामीले गृहमन्त्री र शिक्षा मन्त्री सहित एक चरण वार्ता गरिसक्यौँ। खड्काले भने फेरि अर्को चरणमा छलफल हुन्छ। पहिलेको सकारात्मक पक्षलाई समेटेर फेरि वार्ता हुन्छ, समाधान निस्किन्छ। पहिले भएको सहमतिभन्दा हामी बाहिर नजाने उनले बताएका छन्। शिक्षक र शिक्षिका समस्याका विषयमा ऐन नियम कार्यविधि परिपत्रमा पनि आउने उनले बताएका छन्। यो वर्षौं देखिएको समस्या हो, समाधान हुन्छ। समस्यालाई सरकारले गैर जिम्मेवारीपूर्ण रूपमा हेरेको छ, समाधान दिन्छ, खड्काले उनले बताएका छन्। दर्शकबिन यसैबीच शेयर बजारमा उछाल छाएको छ। 3.25 अर्ब भन्दा बढीको कारोबार भएको छ। नेप्से 2000 अङ्कमाथि उक्लिएको छ। शेयर बजार उच्च अङ्कले बढ्दा कारोबार रकम 3.25 अर्ब नागेको हो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडका अनुसार आज बजार 44.34 अङ्कले बढेको हो। 2.23% बजार बढ्दा नेप्से परिसूचक 2029.78 अङ्कमा उक्लिएको छ। दर्शकबिन यसैबीच आज 278 कम्पनीका 1,12,64,309 किता सेयर किनबेच हुँदा 3,29,21,368.32 रुपियाँ बराबरको कारोबार भएको बताइएको छ। बजार उच्च अङ्कले बढेको दिन विभिन्न 14वटा कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। नेसनल हाइड्रो, दिव्येश्वरी हाइड्रो, स्वाभिमान लघुवित्तीय र महिला हिमाल दोलखा हाइड्रो पावरको सेयर मूल्य 10% बढेको हो। त्यसै गरी मन्दिकानी हाइड्रो, 3 स्टार हाइड्रो, नदी हाइड्रो, खनिखोला हाइड्रो लगायतका दर्शक महानुभाव हाइड्रोहरू लगत्तै बढेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच खुँडा हानेर मान्छे मार्ने गुण्डालाई सरकारले आम माफी दिएको छ। जेल मुक्त भएपछि तरुण दलको स्कटिङ सहित र अभियात्रा गरिएको छ। भारतबाट नेपाल आउने बसमा हप्ता उठाउने विवादमा 29 वर्षका चेतन मानन्दर मारिए। 2072 असार 28 गते उनलाई खुँडाले हानेर घाइते बनाएकोमा उपचारको क्रममा उनको मृत्यु भएको थियो। अनुसन्धानमा रिगल भनिने युगराज ढकालले उनलाई खुँडा हानेको खुलेको थियो। 11 जना पक्राउ परे तर उनी फरार रहेका थिए। 2072 भदौ 7 गते उनले अदालतमा आत्मसमर्पण गरेका थिए। समीर मानसिंह, बस्नेत रमेश बाउन लगायतहरूसँग मिलेर सङ्गठित गुण्डागर्दीमा लागेका उनी नेपाली काङ्ग्रेसको तरुण दलमा संलग्न रहेका थिए। उनी बाँके क्षेत्र नम्बर 3 का क्षेत्रीय सभापति समेत भइसकेका थिए। अदालतबाट उनको अपराध प्रमाणित भइसकेपछि जन्मकैद सुनाइयो। 2075 वैशाख 11 मा अदालतले उनी सहित 14 जनालाई दोषी ठहर गरेको थियो। रिगललाई सर्वसह जन्मकैदको सजाय दिएको थियो। अदालतले घटनामा संलग्न सोहन सिंह ढकाललाई 10 वर्ष, दिपेन्द्र सिंह भनिने दिपेन्द्र मल्ललाई 5 वर्ष, केशव बहादुर रोका, माधव नेपाली, विवाद पाठक, हरि ओली, प्रीतम थापा, मनिष चौधरी र याम बहादुर बुढालाई जनै 3-3 वर्ष कोही सजाय सुनाएको थियो। उनी त्यही सजाय काट्दै थिए। कारागारमा संविधान दिवसको दिन बाँकी कैदी माफ गर्ने सरकारको निर्णय राष्ट्रपति रामचन्द्र पौडेलबाट सदर भएपछि जिल्ला कारागारमा रहेका रिगल मुक्त भएका छन्। उनले 8 वर्षसम्म मात्र कैद सजाय भोगेका थिए। असल चलचालनको आधारमा मुक्त गरिने कानुन प्रावधानमा टेकेर सरकारले गम्भीर अपराधमा संलग्न गुण्डागर्दीहरूलाई कारागार मुक्त समेत गराएपछि यति बेला जनताहरू निकै निराश भएका छन्। उनी कारागार मुक्त हुने भएपछि उनका समर्थकहरू दाङ कारागार बाहिर भेला भएका थिए। उनी रिहा भएपछि 20 भन्दा बढी गाडीले स्कटिङ गरेर लगेका थिए भने खुसियालीमा अविर जात्रा समेत गरिएको थियो। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेपालमा हत्या, हिंसा जस्ता जघन्य अपराधहरूलाई पनि राजनीतिको नाममा छोडिने गरेको छ। यसबारे प्रतिक्रिया र सरकारलाई सुझाव सिल्ला र चरको आवाज पनि उठाउन नभुल्नुहोला।
दर्शकबिन यसैबीच यता अमेरिकी र भारतीय सेनाले आयोजना गर्ने सम्मेलनमा सहभागी हुन प्रधान सेनापति आइतबार भारत जाने भएका छन्। प्रधान सेनापति प्रभुराम शर्मा आइतबार भारत जाने भएका छन्। भारतको नयाँ दिल्लीमा आयोजना हुने इन्डो पेसिफिक आर्मी चिफ्स कन्फरेन्समा सहभागी हुन उनी भारत जान लागेका हुन्। अमेरिकी र भारतीय सेनाले संयुक्त रूपमा आयोजना गर्ने सम्मेलन असोज 8 गतेदेखि 10 गतेसम्म सञ्चालन हुने बताइएको छ। प्रधान सेनापतिसँगै भारत जाने प्रतिनिधि मण्डलमा उपरथी योगराज शर्मा, महासेनानी वसन्त बहादुर गौतम र प्रमुख सुबेदार रत्नबहादुर थापा रहेका छन्। 2080 भदौ 23 गतेको नेपाल सरकारको निर्णय बमोजिम नियमित रूपमा सञ्चालन हुँदै आएको यस कन्फरेन्समा प्रधान सेनापति सहभागी हुन लाग्नु भएको हो। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। प्रधान सेनापतिको टोली असोज 11 गते स्वदेश फर्किने तय भएको बताइएको छ। नियमित रूपमा सञ्चालन हुँदै आएको यस कार्यक्रममा सहभागीबाट मित्र राष्ट्रहरूका सैन्य सङ्गठनहरूबीच सुमधुर सम्बन्ध विकास, थप मद्दत पुग्ने एवं मानवीय सुरक्षाका साँझमा चासोका विषयहरूमा ज्ञान र अनुभवको आदान प्रदानका लागि उपयुक्त अवसर प्राप्त हुने विश्वास नेपाली सेनाले लिएको छ, विज्ञप्तिमा भनिएको छ।